नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अनुसन्धानको तथ्य र विवरणसहित सुन प्रकरणको जिम्मा अब प्रहरीलाई। 3 साता बितिसक्दा पनि अनुसन्धान चुरोमा पुग्नै सकेन। भोलिको संसद बैठक खुलाउने पहलै भएन। माओवादी केन्द्रीय कमिटिको बैठक सम्पन्न। जनतासँग जोडिनेदेखि टिक्की प्रथाको अन्त्य गर्ने निर्णय। बाबुराम र विप्लवसँगको एकताले भने प्राथमिकता पाएन। ज्वरो र निमोनियाको बिरामी बढिसकै कान्ति बाल अस्पतालमा शय्याको अभाव। एउटै बेडमा 3 जनासम्मको उपचार गर्नुपर्ने बाध्यता। ओपिडीमा समेत पालो पाउने मुस्किल। पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 19 जनाको मृत्यु, 50 भन्दा धेरै घाइते। रेल दुर्घटना हुनुको कारण खोजिँदै। र 4 पटकको च्याम्पियन अमेरिकालाई हराउँदै स्विडेन महिला विश्वकपको क्वार्टर फाइनलमा। दक्षिण अफ्रिकालाई हराउँदै नेदरल्यान्ड्स पनि क्वार्टर फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदबाट निर्णय गर्नेहरूमाथि पनि अनुसन्धान गर्न निर्देशनात्मक आदेश जारी गरेको छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका योगराज पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश अनिल कुमार सिन्हा र डाक्टर कुमार चुडालको इजलासले नीति निर्मातामाथि समेत अनुसन्धान गर्न आदेश दिएको हो। सर्वोच्चको यो आदेशले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धान अघि बढाउन बाटो खुलेको छ। माधव नेपाल नेतृत्वको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री निवास विस्तार गर्ने भन्दै नक्कली मोहीलाई सरकारी जग्गा सट्टा भर्ना दिएको थियो। त्यस्तै डाक्टर भट्टराई नेतृत्वको मन्त्रीपरिषद बैठकले अस्तित्वमै नरहेको पशुपति टिकिन्छा गुठीका नाममा ललिता निवासको जग्गा दर्ता गर्न सैद्धान्तिक स्वीकृति दिएको थियो। त्यस्तै मन्त्री परिषदको निर्णय प्रमाणित गर्ने तत्कालीन मुख्य सचिवहरू माधव प्रसाद घिमिरे र लीलामणि पौडेल पनि अनुसन्धानको दायरामा पर्ने भएका छन्। घिमिरेको सडक दुर्घटनामा निधन भइसकेको छ। राजस्व अनुसन्धान विभागले 1 क्विन्टल सुन तस्करी प्रकरणको सम्पूर्ण अनुसन्धान नेपाल प्रहरीलाई जिम्मा लगाएको छ। आज पत्रकार सम्मेलन गरेर विभागले सुन तस्करी अन्तर्देशीय सङ्गठित अपराध भएकाले विभागले थप छानबिन र मुद्दा अभियोजनको सम्पूर्ण जिम्मेवारी प्रहरीलाई सुम्पिएको जानकारी दिएको हो। पक्राउ परेका सबै आरोपितलाई पनि प्रहरीको जिम्मा लगाइएको छ। 46 वर्ष लामो इतिहासमा पहिलोपटक विभागले अनुसन्धान चल्दा चल्दै आफ्नो क्षेत्राधिकारको मुद्दा प्रहरीलाई सुम्पिएको हो। साउन 2 गते विभागले 100 किलो सुन विमानस्थल भन्सारको मूल गेटबाट बरामद गरेको थियो। हङकङबाट नेपालमा भित्राइएको सो सुन प्रकरणमा हालसम्म 2 जना चिनिया र 1 भारतीय सहित 18 जना पक्राउ परिसकेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 किलो सुन समातिएको झन्डै 3 हप्ता बित्यो, तर अहिलेसम्म मालिक को भन्ने पत्तो लागेको छैन। यसले अनुसन्धान भरियामै सीमित भएर यसै सामसुम त हुने होइन भन्ने आशंका पैदा भएको छ। मूलत यसअघिका सुनकाण्ड पनि राजनीतिक दलका नेतातर्फ मोडिएपछि यसै चलाएको थियो। अहिले सुन तस्करीमा संलग्न व्यक्तिसँग नेताहरूको हिमचिम खुन्न थाले पनि 1 क्विन्टल सुनको अनुसन्धान पनि टालटुलमै सकिने हो कि भन्ने सन्देह सुरु भएको छ। एक रिपोर्ट। हङकङबाट विमान मार्फत सोझै त्रिभुवन विमानस्थलमा झारिएको करिब 100 किलो सुन प्रकरण अझै टुङ्गोमा पुगेको छैन। तस्करहरूले सेटिङ मिलाएर भन्सार पास गरी गोदामतर्फ हुइक्याउँदै गर्दा 3 हप्ता अघि पक्राउ परेको 1 क्विन्टल सुनका मालिक अझै पर्दा पछाडि छन्। बाहिर जे जति हल्ला भएका छन्, अहिलेसम्म आशंका मात्रै हो, स्वतन्त्र पुष्टि भएको छैन। सुनका मालिक व्यापारी राकेश अडुकिया भएकोसम्म आशंका गरेर विभागले उनको निवासमा छापा नै मार्यो, तर अडुकिया फेला परेनन्। शंकाको सुई अडुकिया तर्फ सोचिरहेका बेला चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ पक्राउसँगै सुनको कोर्स फेरिएको छ। दावाको पक्राउसँगै राजनीतिक कनेक्सनको विषय पनि चर्चामा छ।
छिरिङ तिनै व्यक्ति हुन् जसले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनदेखि नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन लगायतका नेताहरूसँग उठबस रहेको सार्वजनिक भइसकेको छ। यद्यपि त्यो सम्बन्ध र त्यो सुनको साइनो जोडिएको छ या छैन प्रश्न भइसकेको छैन, तर यसले राजनीतिक वृत्तमा ठुलै हलचल ल्याएको छ। सुनमा राजनीतिक रङ देखिन थालेपछि कतै सुन लसुन त हुने होइन भन्ने आशंका समेत सुरु भएको छ। यता विगतदेखि नै विवादित छवि भएका दावासँगको तस्बिर बाहिरिएपछि विवाद खेपेका माओवादी नेता वर्षमान पुनले तेरो मेरो नभनी छानबिन हुनुपर्ने माग गरेका छन्। मेरो बारेमा पनि यसरी ठोस रूपले त उठेको छैन, तर हो जस्तो गरेर फोटोले त फसायो तपाईलाई। फोटो पनि यस्तो भइदियो कि म प्रचार गर्छु, म भन्दैछु प्रचार भएको छ। त्यो कुरोमा कुन निकायले छानबिन गर्ने हो, राज्यको कुन निकायले मेरो माथि छानबिन गरोस्, म त्यो छानबिनको लागि तयार छु र के सजाय भोग्ने म दोषी ठहरे भने म त्यसको लागि तयार छु। प्रचण्ड सरकार आफैले खोलेको फाइलले आफ्नै नेता कार्यकर्तामाथि निशाना लाग्ने देखेपछि ब्याग सरेको एमालेको आरोप छ। धमाधम माओवादी नेताको सुन प्रकरणमा नेक्सस देखिन थालेपछि एमाले सडक र सदन दुवै तताएको छ। शनिबार मात्रै एमाले निकट राष्ट्रिय युवा संघ नेपालले सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। युवा संघका कार्यकर्ताले सुन तस्करलाई पक्राउ गर भन्दै प्रधानमन्त्री लगायत माओवादी नेताहरूको सुन्ने ढाकिएको तस्बिर बोकेर विरोध गरेका थिए। गृह मन्त्रालयमा अनुमति माग्नुपर्छ, सूचना मन्त्रालयमा अनुमति माग्नुपर्छ, ड्रोन सञ्चालन गर्नुपर्छ। 18,000 ड्रोन किन ल्याएर कहाँ राखेको छ? अनि किन हङकङबाट ल्यायो? अनि त्यो ड्रोन किन सिपिङ गरेर ल्याइएन र सडकबाट ल्याइएन र एयरपोर्टबाट ल्याइयो? सुनको अनुसन्धान नै कसले गर्ने भन्नेमा नोकझोक गरेका प्रधानमन्त्री र गृहमन्त्री बीचको रसाकसीपछि अन्ततः सिआइबीलाई दिने सहमति भएको छ। अरू पनि भ्रष्टाचारका ठूला फाइल टेबुलमा छन्। आवश्यक परे जुनसुकै बेला खोल्छु भनेर प्रतिपक्ष धम्काउँदै हिँडेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अहिलेको सुनकाण्ड छिचोल्न फलामको चिउरा चपाउनु सरह देखिन्छ। उनले आफ्नो विश्वासपात्र मानेकाहरू नै सुन प्रकरणमा जोडिएकाले प्रचण्ड स्वयं सङ्कटमा छन्। उनले पहिला सुनको टुङ्गो लगाउन वर्षमान नन्दबहादुरदेखि कृष्णबहादुर महरा बाबु छोरासम्मलाई अनुसन्धानको दायरामा ल्याउनु पर्छ, होइन भने यो पनि फेरि 33.5 किलो सुन जस्तो मचियो थचियो नहोला भन्न सकिन्न। अहिले समस्या के परिरहेछ भने प्रहरीलाई गाह्रो परेर प्रहरीले मिडिया ट्रायल गरिरहेछ। प्रहरीले के गरिन्छ भने आफ्नो अनुसन्धान गर्न गाह्रो भयो। अब जागिर कोही कुरा आउँछ होला अथवा अब अनुसन्धान कसरी प्रभावित पारिन्छ भन्ने कुरा मैले सम्मानित यो समितिमा भनिराख्नै पर्दैन। अनि प्रहरीले के गरिदिइराखेको छ भने मिडिया ट्रायल गर्दैछ, मिडियालाई यो फाल्दैन सूचना भनिदिएपछि अब त्यहाँ चाहिँ समस्या आइरहेको छ। अब सामान्य सोधपुछ समेत गर्न सक्ने आँट देखिँदैन। यो त उहाँलाई पनि निर्दोष प्रमाणित हुने अवसर त दिनु पर्ला नि, जो माथि आरोप लागेको छ। विगतको 33.5 किलो सुन प्रकरणमा पनि राजनीतिक कनेक्सन देखिन थालेपछि अनुसन्धान रोकिएको थियो। राजनीतिक रूपमा 3 ठूला दलका शीर्ष नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डकै इसारामा यस्ता विषयहरू यसै सामसुम हुने गरेको आरोप छ। सुन तस्करीमा खुङ्कार मानिएका भरियाका नाइके गोरे जोडिएको विषयमा राजनीतिक व्यक्तिको संलग्नता देखिएपछि त्यो मुद्दा गोरेमै सीमित भयो। तर गोरे जेल परे पनि सुन तस्करी घटेको छैन। रेडी ट्रेडर्सले 33 पटक सुन भित्राएको तथ्यले पनि तस्करी थप मौलाएको लक काट्न मुस्किल छैन। संसदको मुख्य काम कानुन निर्माण गर्नु हो, तर संसद बैठक पटक पटक अवरुद्ध हुँदा कानुन निर्माण प्रक्रिया नै प्रभावित भएको छ। सत्तापक्ष र प्रतिपक्ष दलहरू आरोप प्रत्यारोप रूपमै व्यस्त छन्। एक रिपोर्ट। अवैध क्विन्टल सुन प्रकरणपछि संघीय संसदका दुवै सदनको बैठक अवरुद्ध छ। उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक चल्न दिएको छैन। प्रमुख दलका शीर्ष नेताहरू बीचमा साउन दोस्रो हप्ता एक पटक छलफल भए पनि सहमति जुट्न सकेन। त्यसयता सदन खुलाउने पहल समेत भएको छैन। नेताहरू आरोप प्रत्यारोपमै रमाइरहेका छन्। एमाले सरकारले नै सदन अवरुद्ध गरेको दाबी गरेको छ। हामीले छानबिन गर्न किन नदिने? गर्नुहोस् न तपाईँहरू छानबिन, तर तपाईँहरूको छानबिन तपाईहरूको सरकार सञ्चालन भरपर्दो भएन। तपाईहरूले भन्सार नियन्त्रण पनि गर्न सक्नु भएन, छेक्न सक्नु भएन। त्यहाँ चोरी निकासी, चोरी पैठारी हुँदा, त्यत्रो सुना हुँदा तपाईँहरूले देख्नु भएन भने तपाईँहरूबाट के साध्य हुन्छ? संसदीय व्यवस्थामा सदन प्रतिपक्षको हो भन्ने मान्यता छ। प्रतिपक्षी दलले संसदबाटै जनताको आवाज बुलन्द गर्ने प्रचलन छ। सरकार पनि सदनप्रति उत्तरदायी बन्नुपर्छ, तर सत्तापक्ष र प्रतिपक्षी दलहरूले त्यसतर्फ आवश्यक ध्यान दिएको पाइँदैन। प्रमुख प्रतिपक्षी दल एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको मागलाई बटम लाइन बनाएको छ, तर सत्तारूढ दलहरू उक्त माग सम्बोधन गर्न तयार छैनन्। नेकपा एमालेलाई मुख्यतः संसद अवरुद्ध गर्ने बहाना चाहिन्छ। उहाँहरू निरन्तर सरकारलाई सहज ढङ्गले सरकारको सुशासन, समृद्धि र सामाजिक न्यायको जुन साझा प्रतिबद्धतासहित सरकार सञ्चालन गर्ने प्रक्रियामा कहीँ न कहीँ गत्यावरोध पैदा गर्ने
त्यो बाहना मध्येको एउटा बाहना सुन प्रकरणमा नेपाल सरकारकै आधिकारिक अङ्गबाट गिरफ्तार भएको छ। सुन नेकपा एमाले गिरफ्तार गरे त होइन, पक्रेर बुझाइदिया सरकारलाई बुझाइदिया भयो नि, ल सरकारप्रति अविश्वास छ, सरकारको संरचनाप्रति अविश्वास भयो होइन, अनुसन्धानप्रति हामीलाई चाहिँ आशंका छ। त्यसकारण निष्पक्ष एउटा चाहिँ उच्च स्तरीय संसदीय छानबिन समिति बनाउनुपर्छ भन्न सक्थ्यो। सङ्घीय संसदमा 15वटा विधेयक विचाराधीन अवस्थामा छन्। सरकारले सदनलाई पर्याप्त बिजनेस दिन समेत सकेको छैन। अवरुद्ध सदन खुलाउन सरकारले प्रभावकारी पहल पनि गरेको देखिँदैन। उल्टै सत्तारूढ दलका नेताहरू प्रमुख प्रतिपक्षी दल गैर जिम्मेवार बनेको आरोप लगाउँदै आएका छन्। संसद अवरुद्ध भएको संसद खुल्नुपर्छ। त्यो संसदले मा चाहिँ मन्त्री र प्रधानमन्त्रीहरूले त्यहाँ पनि जवाब दिनुपर्छ। यहाँ बोलाउने हाम्रो अधिकार छ, नबोलाउने कुरै छैन, तर त्यहाँ जवाब दिनुपर्छ। छानबिन गहिराइमा हुनुपर्छ। छानबिन गर्ने कार्य माग गर्नका लागि चाहिँ हामी आवेगका साथ चाहिँ बल प्रयोगबाट समाधान होइन, चाहिँ त्यहाँ छलफलबाट समाधानमा पुग्नुपर्छ। अपराधको स्वतन्त्र ढङ्गले अनुसन्धान हुनुपर्नेमा राजनीतिक रङ दिने प्रयास भइरहेको छ। नेपालमा सुन तस्करी प्रकरण नौलो भने होइन, धेरै पटक सुन तस्करी प्रकरण आउने र छानबिन समिति गठन हुने गरेका छन्, तर मुख्य व्यक्तिसम्म अनुसन्धान पुग्न सकेको छैन। अवैध सुन प्रकरणमा राजनीतिक नेतृत्वको समेत प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहेको र सो प्रकरणलाई सामसुम पार्न चलखेल भइरहेको विश्लेषकहरूको दाबी छ। ऐन कानुन निर्माण गर्ने र जनजीविकाको सवाल उठाउनु पर्ने सदन राजनीतिक दाउपेचको चङ्गलमा फस्दै आएको छ। सदन सत्तापक्ष र प्रतिपक्षको साझा थलो हो। राष्ट्रिय हित र जनजीविकाको सवालमा सदन साझा रूपमा अगाडि बढ्नुपर्छ, तर राजनीतिक नाफाघाटाको खेलमा सदन रुमालिँदा राजनीतिक दल र सांसदको भूमिकामाथि नै प्रश्न उठेको छ। यो हो टेलिभिजनका लागि पासन शेर्पाको रिपोर्ट। अब बाँकी समाचार। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिएपछि 5औं दिनमा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक समापन भएको छ। पार्टीमाथि उठेको प्रश्नदेखि सुशासनको प्रत्याभूत गराउन खोलिएको फाइलमा निर्मम हुनुपर्ने सम्मका विषयमा छलफल भएको बैठकमा पार्टीभित्रका सन्तुष्टिहरू समेत सुनिए। केन्द्रीय समिति 2 अङ्कको हुनुपर्नेमा जोड दिएको बैठकमा पार्टी रूपान्तरणका लागि कार्यक्रम घोषणा भए पनि विप्लव र बाबुरामको विषय भने ओझेलमा परेको छ। एक रिपोर्ट। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मौखिक रूपमा राजनीतिक प्रतिवेदन पेश गरेपछि गरामा गरम छलफलमा प्रवेश गरेको माओवादी केन्द्रीय समिति बैठक आशा र निराशाका बीच सम्पन्न भएको छ। पार्टीलाई पुरानै आकारमा फर्काउन सक्ने आशा र त्यसका लागि रूपान्तरण आवश्यक रहेको नेताहरूको निष्कर्षसहित सकिएको बैठकमा प्रचण्ड आलोचनाको निशानामा परेका थिए। शान्ति प्रक्रियामा आएपछि नेताहरूमा जर्नेल प्रवृत्ति हावी भएको, पार्टीको नीति सिद्धान्त कार्यक्रमभन्दा बढी आफू र आफन्तको चौघेरामा सीमित रहेको, सुविधा भोगी तथा सहरमुखी भएकाले पार्टी बदनाम भएको अधिकांश सदस्यले टिप्पणी गर्दा उनीहरूले पार्टी पुनर्निर्माणका लागि नीतिगत, सङ्गठनात्मक र जीवनशैलीमा ध्यान केन्द्रित हुनुपर्ने सुझाव नेतृत्वलाई दिएका छन्। पार्टीलाई चुस्त र दुरुस्त बनाउन 2 अङ्कको केन्द्रीय समिति र आन्तरिक निर्वाचन शर्तको रूपमा उनीहरूले अघि सार्दा प्रहार चाहिँ प्रचण्डको शैलीमा बढी देखिएको थियो। पदाधिकारीहरूले नै केही असन्तुष्टि समेत व्यक्त गरेको यो बैठकमा उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्माले आफूहरूलाई गुटको नेताको रूपमा छुट्याएर विकल्प खोजिएको भन्दै गुनासो नै गरे। यद्यपि उनीहरूलाई तह लगाउन नेत्र विक्रमचन्द विप्लवलाई विशेष महाधिवेशनबाटै भित्राउन लागेको धेरैको विश्लेषण यो विषयमा चर्चा नहुनुले फेल खायो। त्यस्तै डाक्टर बाबुराम भट्टराईको राजनीतिक दस्तावेज समेत ओझेलमा पर्दा यो बैठक समाजवादी मोर्चामा रहेका फरक विचारलाई एकतामा ल्याउने कदम अनुमोदनका लागि भएको दाबी समेत पुरा भएन। जहाँ सुरुवाती दिनमा केन्द्रीय सदस्यहरूले अध्यक्ष प्रचण्डको तीव्र आलोचना गरे पनि बैठक सकिने दिनसम्म आइपुग्दा प्रचण्डको प्रशंसा भएको थियो, जसलाई वाद विवाद र संवादबाट पार्टी एक ढिक्का भएको रूपमा प्रचण्डले अर्थ्याएका छन्। अब नयाँ ठाउँमा पुगेपछि त के जमाए पोखरी त के भने भत्किने भयो हो। अब गडगडाउँदा नदी हुने भयो। माओवादी बिचमा अलिकति जमे जस्तो, अलिअलि फोहोर लागे जस्तो, अलिअलि फोहोर भइए जस्तो जो देखिया थियो। फेरि अहिलेको आवश्यकताले होइन, ऐतिहासिक आवश्यकताले हामीलाई नयाँ ठाउँमा जानको निम्ति प्रेरित गरिएको छ र ठिक नयाँ सन्दर्भमा भ्रष्टाचार विरुद्ध अभियानको नेतृत्व हाम्रै पार्टीका सदस्य अध्यक्ष प्रचण्डकै नेतृत्वमा भएको हुनाले सबै भ्रष्टहरूलाई कारबाही गर्ने, पार्टीभित्रका हुन् पार्टी बाहिर, पार्टीभित्रका हुन् पार्टी बाहिरका सबै भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउने, अपराधको प्रकृति आधारमा दण्डित हुने। यो भ्रष्टाचार विरुद्ध अभियान भनेको चाहिँ के हो भने शासकीय सत्ता, पार्टी सत्ता र सामाजिक सत्ता, तीनटै सत्तामाथि प्रभावकारी हस्तक्षेप गर्ने। बैठकले 3 महिने अभियान चलाउने लगायत परम्परागत निर्णय गर्दा सुन तस्करी लगायतका विषयमा पछि हट्न नहुनेमा अधिकांशको धारणा थियो। त्यस्तै खुलेको फाइलहरू समेत निष्कर्षमा पुर्याए र जनताका काम गरे। पार्टी पुरानै आकारमा फर्किनेमा नेताहरूको आशा समेत देखिएको थियो। घट्दै रसातलतर्फको यात्रामा रहेको माओवादी ठूलो बन्ने रणनीतिक विषयले ठाउँ नपाएको बैठकमा कम्युनिस्ट घटकको नेतृत्वकर्ता बन्ने आधार समेत तय भएन। बरु नेतृत्वमाथिको गालीमा केन्द्रीय सदस्यले सन्तोष मान्दा प्रचण्डले पनि पुरानै शैली दोहोर्याए। अर्थात् बैठकको अन्तिम दिन
केन्द्रीय सदस्यले उठाएका प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अझै पनि पार्टी र नेतृत्व घेराबन्दीमा रहेको टिप्पणी गरे। घुमाउरो पारामा अब रिब्रान्डिङ आवश्यक रहेको बताएका उनले जनयुद्ध मात्रै भनेर नहुने बताए। जनआन्दोलनबाट आएका विभिन्न वामपन्थ घटकको पृष्ठभूमि तथा एकता र विभाजनको घटकबाट जोडिएका अरूको पार्टी माओवादी भएको बताएका उनले अब नयाँ ठाउँमा छौँ भनेर बुझ्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका थिए। जहाँ प्रचण्डको विरोध गर्दा फिल्डमा नगएकाहरूले गाली गलोज गर्न नमिल्ने भन्दै प्रतिरक्षा गरिएकै सन्दर्भमा नेताहरूको जिम्मेवारी हेरफेर गरेको छ भने प्रचण्ड पनि फिल्डमा जाने भएका छन्। चुनाव बैठकबाट संसदीय व्यवस्थामा हामी त अब सुँगुरको खोर सफा गर्न भन्ने थियो के, त्यो सफा गर्नुभन्दा पनि कम्युनिस्ट पार्टीलाई संसदीय व्यवस्था र त्यसमा संलग्न अरू दल खास गरी नेपाली काङ्ग्रेसहरूबाट यो सिकेको देखिन्छ। नेतृत्वलाई सिधै जुन गर्ने अथवा एक मान्छेका पदका कुरा गर्ने, मलाई किन यसरी ठगियो, म इमान्दार मान्छे हो, मलाई किन पदमा ल्याइएन एउटाले भन्ने, अर्काले भन्ने नेताले तिमीले आफ्ना मान्छेलाई ल्यायो फलानलाई ल्याएन नि भन्ने, जहाँ विचारको शून्यतामा व्यक्ति र पात्रको प्रधानतामा यो छलफल टुङ्गिएको मैले चाहिँ देखेँ। समग्रमा अन्य दलकै जस्तो संगठन सुदृढीकरणका लागि नेतालाई फिल्डमा खटाउने र नेतालाई गाली गर्ने तथा प्रतिरक्षामै माओवादी बैठक सीमित बन्यो। त्यस्तै सुरुमा अध्यक्षबाट सुरु भएको गाली गलोज पदाधिकारीमा शिफ्ट भएर काङ्ग्रेसकै नियतिमा सकिएको बैठक न त सुनको विषय र नेतृत्व जोडिएको विषयमा केही निर्णयमा नै पुग्यो। त्यस्तै विधान सम्मेलन नगरी विशेष महाधिवेशन गर्न सुझाव दिएका नेताहरूले नेतृत्वको रूपान्तरणसहित पार्टी रूपान्तरणमा जोड त दिए, तर उनीहरूले आफूले दिएको सुझाव कार्यान्वयन हुनेमै आशंका देखिँदा एक कुरा लिपिबद्ध गर्ने आचरण हुने कम्युनिस्ट पार्टी बैठक नै लिखित प्रतिवेदन बिनै सकिएको रोचक दृश्य समेत बैठकले सिर्जना गरेको थियो। नेकपा एकीकृत समाजवादीका नेताहरूले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका छन्। काठमाडौँको आलोकनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा आज स्थायी समिति बैठकमा बोल्दै नेताहरूले संसदको गरिमा कायम हुने गरी भूमिका निर्वाह हुन नसकेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। उनीहरूले संसद बैठक नै बस्न नदिने काम गरिरहेको भन्दै एमालेको पनि आलोचना गरेका थिए। संसदको भूमिकालाई प्रभावकारी बनाउन नसकेकोमा पार्टी नेतृत्वमाथि पनि बैठकमा प्रश्न उठाइएको पार्टीका उपमहासचिव गङ्गालाल तुलाधरले जानकारी दिनुभयो। संसद जस्तो र गरिमामय बनाउने हिसाबले विषयवस्तुहरूको उठान गर्ने जस्तो खालको कुराहरू चाहिँ त्यहाँ हुन सकेन भनेर भन्ने खालको कुरा र हाम्रो पार्टीले पनि के भूमिका गर्यो त, हाम्रो पार्टीको भूमिका पनि कति प्रभावकारी हुन सक्यो त भन्ने सवालमा पनि कुराहरू उठेका छन्। त्यसैले संसदको गतिरोध यो जुन विषयमा चाहिँ नै उत्पन्न भएर जुन विषयलाई चाहिँ न्यू बनाएर चाहिँ गतिरोध उत्पन्न गरिएको छ होइन, त्यो गतिरोध त्यसरी उत्पन्न गर्ने खालको कुराहरू होइन। सदनको 1 मिनट पनि विषय भनेर भनेको, सदनको 1 मिनटको बिजनेस भनेर भनेको पनि नि असाध्यै महत्त्वपूर्ण कुरा हुन्छ। अब त्यो चाहिँ के भने प्रतिपक्षले जे गरिरहेको छ त्यो चाहिँ अलिकति बेठिक गरिरहेको छ भन्ने तहबाट पनि त्यो कोणबाट पनि कुरा उठेका छन्। हिजोबाट सुरु भएको पार्टी स्थायी समिति बैठकमा पार्टीको आसन्न 10औं महाधिवेशनमा प्रस्तुत हुने राजनीति तथा सांगठनिक प्रतिवेदनको विषयमा केन्द्रित भएर छलफल भइरहेको छ। समाजवादी मोर्चा गठन गरेर ओलीलाई एक्ल्याउन खोजेका कम्युनिस्टहरूमाथि नै ओलीले ब्याकफायर गरिरहेका छन्। पटक पटक लड्दै उठ्दै हिँडेका एमाले पार्टीलाई सुदृढीकरण गर्दै शक्ति सञ्चयमा लागि परेको छ। एक रिपोर्ट। देशको दोस्रो ठूलो दल नेकपा एमाले केन्द्रमा त सत्ता बाहिर छ नै, 7वटै प्रदेशमा पनि सत्ताविहीन छ। पार्टीले चालेका कदममा असफलताको स्वाद चाख्ने एमाले नेतृत्व र नेतालाई बानी नै परिसक्यो। एमाले चालेको मिसन ग्रासरुट अभियानदेखि शीर्षस्थ नेताहरूसँगको मिलन प्रयासमा एमाले चुक्दै आएको छ। यद्यपि पार्टीले पटक पटक ठेस खाए पनि संगठनलाई चलायमान बनाउन भने छोडेको छैन। एमाले गुमेको शक्ति सञ्चय गर्न हर सम्भव काम गर्न उद्यत देखिन्छ। पार्टीको नेतृत्व गरिरहेको अध्यक्ष केपी शर्मा ओली कलाकारलाई फकाउनेदेखि आफ्नै पोस्टको कमेन्टमा आएका समस्यालाई सम्बोधन गर्न समेत भ्याउँछन्। जति हन्डर खाए पनि न ओली बोल्न थाकेका छन् न एमालेको कार्यक्रम रोकिएको छ। फलत एमालेमा फर्कने नेता कार्यकर्ताको संख्या दिनहुँ बढिरहेको छ। पछिल्लो समय एकीकृत समाजवादीबाट नेता कार्यकर्ताहरू धमाधम उही पुरानै घर एमालेमै फर्कन थालेका छन्। केन्द्रीय सदस्य तथा पूर्व सांसद स्थायी कमिटीका पदाधिकारी र जिल्ला कमिटीका अध्यक्षहरू गरी 48 जना एकीकृत समाजवादीका नेताहरू एमाले फर्किसकेका छन्।
अझै संसदीय राजनीतिबाट ओझेलमा परेर संगठन विस्तारका लागि देश दौडाहामा रहेका एमाले महासचिव शङ्कर पोखरेल त माधव नेपाललाई नै सुक्ने बाटो छोडी एमालेमा फर्कन सुझाव दिने गरेका छन्। उनी समाजवादको कुण्ठा बोकेर अघि बढेका माधवलाई नभई देशको भविष्यलाई हेरेर एमालेमा आउन आह्वान गरिरहेका छन्। धेरै पटक लड्दै उड्दै र धुलो टक्र्याउँदै अघि बढेको बताउने ओली अरू पार्टीका नेताहरूलाई गलाउन निरन्तर लागि परेका छन्। यसरी पार्टी छोडेर एकीकृत समाजवादीमा आएका नेताहरू पुनः एमालेमै फर्कदा एमाले हौसिएको छ। यसमा सम्मानित नेता झलनाथ खनालले त पार्टी फुटको औचित्यमाथि नै प्रश्न उठाउँदै रावणको टाउको जस्तो उभिनै नसक्ने गरी निरीह बनेको भन्दै पार्टी स्थायी कमिटी बैठकमा 16 पृष्ठ लामो लिखित दस्तावेज नै पेश गरेका छन्। त्यस्तै पार्टीका सचिव रहेकी रामकुमारी झाँक्रीले नेतृत्वसँग असन्तुष्ट रहँदै बैठक नै बहिष्कार गरेकी छन्। पार्टीभित्रकै नेताहरूले एमालेलाई नै बल पुग्ने गरी बोल्नुले एमालेलाई हौसला मिलेको छ। पार्टीका उपाध्यक्ष वेदराम भूषालले पनि पार्टीभित्र भएको अन्तर्विरोधका कुरालाई स्वीकारोक्ति गरेका छन्। सजीव संरचनाहरू हुन्, त्यहाँभित्र पनि स्वाभाविक रूपमा अन्तर्विरोधहरू हुन्छन्, मतभेदहरू हुन्छन्। त्यो गतिशील हुनका निम्ति पनि त्यो चाहिन्छ। त्यसले गर्दाखेरि विभिन्न पार्टीहरूमा विभिन्न खालका अन्तर्विरोधहरू छन्, तर ती कतिपय समाधान भएर जालान्, कतिपय चल्दै रहलान्, त्यस्तै होला। कम्युनिस्टहरूको मोर्चाबन्दी गरेर ओलीलाई एक्ल्याउने रणनीतिमा प्रचण्ड देखिए पनि बरु ओलीले कम्युनिस्टहरूलाई ब्याकफायर गरिरहेका छन्। ओलीको निशानामा प्रचण्ड र माधव नेपालमै बढी परिरहँदा जनमत जुटाएर भन्दा पनि कम्युनिस्टहरू फुटाएर आफू बलियो बन्ने रणनीति उनी बुन्दैछन्। त्यस्तो त म देख्दिनँ। त्यहाँ पनि विचारको खडेरी छ, विचारको नेतृत्व त्यहाँ पनि देखिएन। विगतका जस्तो योभन्दा अगाडिको निर्वाचनमा बहुमत ल्याएर पार्टी एकता गरेर सरकारमा आयो, केपीजी प्रधानमन्त्री हुनुभयो र त्यो पार्टीका तौर तरिका कार्यशैली हेर्दाखेरि विचारबाट उठेको, विचारको तहबाट उठेको त्यहाँ पनि देखिएन। त्यो असफल मानिन्छ, असफल नै देखियो। त्यसरी अगाडि बढ्न सकेन। हेर्नुहोस्, त्यहाँ त सक्नु पर्थ्यो, त्यो त क्षमता हुनु पऱ्यो नि। को मान्छे पार्टी फुट्नु पनि लिडरसिपको असक्षमता हो। पटक पटक चुकेर पनि निरन्तर शक्ति सञ्चयमा जुटेको एमाले अरू पार्टीलाई गलाएरै भए पनि एमालेलाई बलियो बनाउन प्रयासरत छ। ओलीको निशानामा प्रचण्ड र माधव पर्नुको कारण नै पनि अन्य कम्युनिस्ट पार्टीलाई सकेर आफू बलियो बन्ने बुझिन्छ। अन्य कम्युनिस्टहरूलाई दबदबामा राख्न सके आफूलाई बलियो र विकल्प सहितको कम्युनिस्ट पार्टी बनाउँदै आफू एक्लो रजगज गर्ने दाउमा ओली रहेका छन्। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी भदौ तेस्रो साता छिमेकी मुलुक चीनको भ्रमण गर्ने हुनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री एनपी साउदले भदौको तेस्रो अथवा चौथो साता प्रधानमन्त्री प्रचण्डले चीनको भ्रमण गर्ने बताउनु भएको हो। वर्तमान सरकार गठनपछि प्रधानमन्त्री प्रचण्डको फलदायी भारत भ्रमण भएको उल्लेख गर्दै मन्त्री साउदले सो अवसरमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको समेत बताउनुभयो। यस्तै उहाँले अन्तर्राष्ट्रिय सम्बन्ध परस्पर राष्ट्रिय हित र स्वार्थका आधारमा अघि बढाउँदा नै मुलुक र जनताको हित हुने उल्लेख गर्नुभयो। परराष्ट्र सम्बन्धलाई वैचारिक र मनोवैज्ञानिक आधार दिएर कतिपय देशसँगको सम्बन्ध जुन सुमधुर हुनुपर्ने थियो त्यो सुमधुरतामा चाहिँ असन्तुलन आएको बीचमा महसुस भएको थियो। यो बीचमा यो सरकार गठन भइसकेपछि कतिपय विगतका सरकारले पनि यसमा मेहनत गरेको छ। यो अन्तर्राष्ट्रिय जुन हाम्रो सम्बन्ध छ, परराष्ट्र जुन सम्बन्ध छ, यसलाई हामीले राष्ट्रिय स्वाभिमानमा आधारित बनाउने, यसमा राष्ट्रिय एकतालाई मजबुत गर्ने गरेर यो सम्बन्धलाई अगाडि बढाउने र हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई परस्पर लाभका आधारमा पनि हामीले यो सम्बन्धलाई विकास गर्ने गरेर यो सरकारले अगाडि बढिराखेको छ।
मन्त्री साउदले पार्टीहरूको परराष्ट्र नीति छुट्टा छुट्टै नबनाई सबैको सहमतिको नीति हुनुपर्नेमा जोड दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको दस्तावेज तयार गर्न 51 गाउँबाट सुझाव सङ्कलन गर्ने भएको छ। हिमाल तराई पहाड सहितको भौगोलिक र समुदाय विविधता हुने गरी नागरिक कहाँ पुगेर दस्तावेजका लागि सुझाव सङ्कलन गरिने भएको हो। पार्टीले गठन गरेको 17 जनाको टोलीका प्रत्येकले 3 स्थानमा पुगेर सुझाव सङ्कलन गर्ने भएका छन्। महामन्त्री मुकुल ढकालका अनुसार भौगोलिक र समुदाय फरक पर्ने गरी 51 स्थानबाट सुझाव सङ्कलन गरिने भएको छ। सुझाव सङ्कलनका क्रममा स्थानीय बासिन्दासँग अन्तर्क्रिया समेत गरिने रासोपाले जनाएको छ। सुझाव सङ्कलन गरिने स्थान छनौट गर्दा एउटै जिल्लाका 2 ठाउँ नहुने गरी 51 गाउँ चयन गर्ने तयारी गरिएको छ। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौला पक्षधरले काठमाडौँमा सार्वजनिक कार्यक्रम गरेको छ। संविधानत कार्यान्वयन जनप्रतिनिधिको भूमिका विषयमा आज काठमाडौँमा गरेको कार्यक्रममा उपस्थित भएका मूल नेतृत्वकर्ता सिटौलाले भने केही बोल्नु भएको थिएन। मञ्चमा आसन ग्रहण नै नगराई बीपी कोइरालाको फोटो मात्र राखेर संविधानको पालनाका लागि गठबन्धनलाई दबाब दिन कार्यक्रम गरिएको वक्ताहरूले बताएका छन्। कार्यक्रममा बोल्दै पूर्व मन्त्री भीमसेन दास प्रधानले जनआन्दोलनमा होमिनेहरू निर्वाचनमा हार्दा संविधानको कार्यान्वयनमा कठिनाई भएको बताउनुभयो। प्रधानले नागरिकले सहज तरिकाले सेवा नपाएको गुनासो गर्नुभयो। सेवाग्राहीले लाइन लाग्नुपर्ने बाध्यता हटाउन माग गर्नुभयो। प्रधानले शिक्षा सम्बन्धी संघीय ऐन पारित नहुँदा शिक्षा क्षेत्रमा समस्या रहेको पनि बताउनुभयो। तर पहिलो संविधानमा जुन हाम्रो कृष्णप्रसाद सिटौलाजीले जुन एउटा नेपाल बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक बहुजाति एउटा भावनालाई प्रतिनिधित्व गरेर त्यो संविधान जारी भयो, संघीय लोकतन्त्र नेपाल, जसमा हामीले सबै वर्ग जाति लिङ्ग धर्मलाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने एउटा पहिचान पहुँच र प्रतिनिधित्व, त्यसलाई पनि हामीले त्यसमा रिफ्लेक्सन गर्न सक्छौँ। तर त्यो संविधानले पहिलो चरणमा खास संस्थागत त्यसको विकास गर्न सकेन, खालि निर्वाचन मात्रै सम्पन्न हुने काम भयो। कार्यक्रमको मूल उद्देश्य जनप्रतिनिधिले आफ्ना लागि होइन, जनप्रतिनिधिका लागि काम गर्नुपर्छ, जनताका लागि काम गर्नुपर्दछ सन्देश दिनका लागि गरिएको थियो। सडक विस्तारका नाममा भत्काउने, खन्ने तर समयमा नबनाउने समस्या विद्यमान छ। अलपत्र छाडिदिने प्रवृत्तिले सर्वसाधारण दैनिक शास्ति भोग्न बाध्य छन्। सडक छेउमा व्यापार गर्नेदेखि सवारी चालकसम्ममा धुलोले आजितको सिर्जना अवस्था भएको छ। एक रिपोर्ट। घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे हुने काठमाडौँ कहिले कुलो बनेर बग्छ त कहिले खरेबेल। नेपालमा परियोजना सुरु हुने तर समयमा पुरा नहुने र गुणस्तरहीन हुँदाको परिणाम हो यो। चिनिया सरकारको आर्थिक र प्राविधिक सहयोगमा निर्माण भइरहेको पहिलो चरण महाराजगञ्जदेखि कलङ्कीसम्मको सडक खण्ड निर्माण पुरा भएर सञ्चालनमा आएको 4 वर्ष बित्यो। चक्रपथ विस्तारको दोस्रो सडक खण्ड अन्तर्गत कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक विस्तारको काम कछुवाको गतिमा भइरहेको छ। काठमाडौँका साँघुरा सडक अनि सवारी साधनको चापको कारण लामो समय ट्राफिक जाममा बस्नुपर्ने र समयमै गन्तव्यमा पुग्न नसक्ने समस्याले जनता आजित भएका छन्। पूर्ण रूपमा जोखिम मोलेर आम सर्वसाधारणहरू दिनहुँ यात्रा गरिरहेका छन्। सरकार भने यस्ता कुरामा बेखबर बनेको छ। कलङ्की महाराजगञ्ज सडक खण्ड विस्तार भइरहँदा सडकमा ठुला ठुला एम्बुस जस्ता खाल्डा छन्। गाडी साइड लगाएर यात्रु चढाउने र ओह्राल्ने ठाउँ समेत छैन। जोखिम मोलेरै हिलाम्मे सडक छिचोल्दै यात्रु ओह्राल्ने र चढाउने गरेको देखिन्छ। उपत्यकाका लागि सडक जाम त आम कुरा नै भइसक्यो। सडकको खाल्डाखुल्डी र धुवाँ धुलोबाट ननिसासिएको कुन दिन छ र?
बाध्यतामा बाँधिएका नागरिक सरकारको लाचारपन देखेर यसलाई सामान्य मान्न थालिसके। ट्याक्सी चालकलाई पछाडि पेसेन्जर राखेर गाडी दौडाउन पनि डर लाग्छ रे। च्याप्प ब्रेक हाने उल्टै पेसेन्जरको गाली खानुपर्छ। सडकको कारणले यो दुर्गति भोग्नु परेको चालकहरूको गुनासो छ। दुर्घटना बढी हुने अनि ल्यान्डहरू चेपिने अनि ट्राफिक नियम उल्लङ्घन गर्नै पर्यो। त्यो अवस्था आउँछ नि त। अब जस्तो बाटो साँग्रो भयो, अब भिड बढी भयो, त्यो हिसाबले हामीले त मान्छे बचाउनु पर्यो अनि त्यो गाडीहरू बचाउनु पर्यो, साहु गाडीहरू पनि बचाउनु पर्यो। त्यो भइसकेपछि उनीहरूले नै आएर चिटसिट काट्ने यताउति गर्छ सर। अब त्यो बाटोको कारणले गर्दा हो। बाटो राम्रो हुनु पर्यो। नाकमुखमा मास्क लगाएर हिँड्नेहरू पनि आधा मात्र जोगिन्छन्। उनीहरूका कपालदेखि आँखी भाउसम्म धुलाम्य हुन्छ। सडक विस्तार नाममा सडक भत्काउने, खन्ने तर समयमा नबनाउने, त्यत्तिकै अलपत्र छोडिदिने प्रवृत्ति हाबी हुँदा जनता मारमा परेका छन्। सडक छेउमा व्यापार गर्नेदेखि सवारी चालकसम्म धुवा धुलो झेल्न बाध्य छन्। विस्तारका नाममा खनिने सडक वर्षौँसम्म बन्दैनन्। बर्खामा हिलो, बाँकी पुरै वर्ष धुलोले निसासिन्छन् जनता। यो अवस्थामा निर्णय गर्न सरकारले पहल कदमी चाल्न सकेको छैन। सधैँभरि धुलो र हिलो खान बाध्य भएका सर्वसाधारण पनि अब त जुन जोगी आए पनि कानै चिरेको भन्न थालेका छन्। असाध्यै धेरै गाह्रो छ। अब बनाउनु त यहाँ छेउछेउमा बनाउनु लागिरहेछ। यो जतिसक्दो छिटो बनाइदियो भने जो आए पनि जुन जोगी आए पनि कानै चिरे जस्तो भन्ने चाहिँ जनतालाई भइरहेको छ। अब यही पारा हो भने तपाईँको सबै मान्छे विदेश पलायन भइसक्यो। हिजो गाउँको हालत अब काठमाडौँमा नहोला भन्न चाहिँ सकिन्न सर। ढल हाल्ने काम सोम्युबाट गोङ्गबुसम्म भएको छ। काम ढिलासुस्ती हुँदा धेरैले अकालमा ज्यान गुमाएका छन्। समस्यालाई मध्यनजर गर्दै सांसद प्रदीप पौडेलले तत्काल समस्याको समाधान गर्नुपर्ने माग गरिरहेका छन्। खासै ढलको काम गोङ्गबुसम्म, त्यो ढललाई भूमिगत गर्ने काम चाहिँ गोङ्गबुसम्म भएको छ। त्योभन्दा माथि हामीले सामाखुसी खोलासम्म त्यसको मुखसम्म त्यो ढलको काम विस्तार गर्न सकियो भने र सडकमाथिबाट आउने पानी चाहिँ त्यो ढाल मार्फत विष्णुमतीमा पुर्याउने व्यवस्था भयो भने त्यो सामाखुसी खोलामा जाने 40% पानी मेरो अनुमान है त्यो घट्छ। चीनको सरकारी कम्पनी साङ्घाई कन्स्ट्रक्सनले 2070 सालदेखि विस्तारको काम अघि बढाएको थियो। पहिलो चरणको कलङ्गी कोटेश्वरमा 10.5 किलोमिटर सडक विस्तार गरिसक्यो। सरकारी कूटनीतिक निकायबाट आवश्यक पहल नगर्दा चक्रपथ, दोस्रो चक्रपथ सडक खण्ड अझै अलपत्र छ। अब बाँकी समाचार। पछिल्लो समय नेपालमा गोलभेडाको मूल्य आकाशिएको छ। यता व्यवसायीहरूले भने उत्पादनको कमी र भारत निर्यात भएका कारण गोलभेडाको मूल्य वृद्धि भएको बताएका छन्। एक रिपोर्ट। एक महिना अघि मात्रै नेपाली किसानहरूले उत्पादन गरेको गोलभेडाले बजार मूल्य नपाएको भन्दै कालीमाटी सडकमा राताम्मै गोलभेडा फालियो। तर ठिक एक महिनापछि त्यही गोलभेडाको मूल्यले आकाश छोएको छ। व्यवसायीहरू अहिले गोलभेडा भारतबाट निर्यात हुने भएकाले महँगिएको बताउँछन्। उनीहरूले केही समय पहिला नेपालमा उत्पादन बढेको तर लागत पनि नउठ्ने गरी किलोकै 10 रुपियाँमा बेच्नु परेको भन्दै सडकमा घोप्ट्याएका थिए। कालीमाटी फलफूल तथा तरकारी बजारमा व्यापारीहरूले तरकारीको मूल्यमा उतार चढाव आउनुको कारण उत्पादन भएको बताउँछन्। व्यवसायी तारादेवी मगरले एक महिना अघि नेपालमा उत्पादित गोलभेडा फालाफाल हुँदा अहिले धान्न धौधौ परेको बताइन्। नेपालमा उत्पादित 70% गोलभेडा अहिले भारत निर्यात भइरहेको छ। गोलभेडा अस्ति एकचोटि चाहिँ फ्यालाफ्याल भयो, त्यतिखेर इन्डिया गएको थिएन हैन, इन्डिया गएको थिएन। अहिले चाहिँ इन्डियामा करिब करिब हाम्रो नेपाली गोलभेडा चाहिँ अलिक ठुलो साइजको गोलभेडा चाहिँ 70% नै इन्डियामा गइरहेको अवस्था हो। त्यस कारणले गोलभेडाको भाउ बढ्या हो। गोलभेडा व्यवसायी द्वारिका अधिकारीले विगतको तुलनामा यो वर्ष तरकारी सस्तो रहे पनि गोलभेडा अत्याधिक महँगो भएको अनुभव सुनाइन्। गोलभेडाले बजार मूल्य नपाउँदा सडकमा फाल्नुपर्ने भएकाले किसानले औषधि उपचार नगर्दा उत्पादन कमी भएपछि यो अवस्था आएको उनको भनाइ छ। अहिले खास मूल्य वृद्धि त खास छैन हैन। पूर्वको तुलनामा चाहिँ नि अहिले त सस्तो छ झन् तरकारी। अब टमाटरको हकमा चाहिँ टमाटर एकपल्ट चाहिँ 20 रुपियाँ किलो भयो, 10 रुपियाँ किलो भयो, किसानले फाले पनि हैन। अब अहिले चाहिँ के भयो भने अब त्यतिखेर चाहिँ किसानहरूले औषधि उपचार गरेन अनि रोग लाग्यो, त्यो कारणले चाहिँ अब चाहिँ नि ऊ कम भयो सामान हैन, त्यो भएर अहिले महँगो भयो। अब अरू तरकारीको हकमा त यसपालि त अरू पूर्वको तुलनामा त यसपालि सस्तो छ।
व्यवसायी बद्रीलाल श्रेष्ठले गोलभेडाको मूल्य पछिल्लो 30 वर्षको अवधिमा यो वर्षको जस्तो उतार चढाव नभएको बताए। नेपाली उत्पादन गोलभेडा यो वर्ष नै सडकमा फाल्नेदेखि 140 रुपियाँसम्म मूल्य पुगेको बताए। तर कालीमाटी तरकारी बजारमा होलसेलमा नै 120 रुपियाँसम्म पुगेको उनको भनाइ छ। कालीमाटी व्यवसाय पेसा गरेको तपाईँको 30-35 वर्ष भयो, यो वर्ष जस्तो अहिलेसम्म भएको थिएन, सायद हुँदैन पनि होला। यो वर्ष यति धेरै सस्तो भयो, त्यसको अब त्यो त हजुरहरूले देख्नुभएकै छ, किसानले फाल्नुपर्ने बाध्यता पनि भएको थियो। अहिले आएर यति धेरै महँगो भयो, त्यो अहिलेसम्म मैले थाहा भएदेखि अहिलेसम्म त्यस्तो भएको छैन। जुन अहिले हजुरले देख्नु भएको छ 130, 40, 50 समेत पनि भन्छ। जस होलसेलमा तपाईँको 120-25ले बेचेको छ भने खुद्रामा 140-50 भन्ने त स्वाभाविक भयो। अघिल्लो वर्ष यही समयमा प्रति क्रेट 2000 सम्म रहेको गोलभेडा अहिले टनेल भन्दा बाहिरको 2500 र टनेल भित्रको 2800 सम्म पुगेको छ। कालीमाटी बजार विकास समितिले आइतबारका लागि नेपाली गोलभेडा ठूलोको मूल्य प्रति किलो 168.33 रुपियाँ कायम गरेको छ। दुर्गम जिल्लामा विमान उड्नै छाडेपछि यात्रुहरू अल्पत्र परेका छन्। मौसम खराबीका कारण देखाउँदै 2 साता अगाडिदेखि कर्णाली र सुदूरपश्चिमका केही जिल्लामा उडान नै रोकिएको छ। एक रिपोर्ट। भुइँमा हिँड्न बाटो छैन, आकाशमा उड्न विमान मान्दैन, फलत 16 दिनदेखि नेपालगञ्ज विमानस्थलमा दुर्गमका यात्रुहरूको बिचल्ली छ। मान्छेको बेजोग छ। अलिपुर गएको फर्क्यौँ भन्दैछ। अहिले कर्णालीका 3 जिल्लामा जहाज उड्दैनन्। हुम्ला र डोल्पामा सडक सञ्जाल छैन। भएको सडक सञ्जाल पनि भरपर्दो नभएपछि गाडी चल्दैनन्। यहाँका यात्रुको भर भनेकै जहाज हो, तर त्यही जहाज सञ्चालकहरूले मनलाग्दीको हद पार गरेपछि यात्रुहरू अलपत्र अवस्थामा छन्। 16 दिनदेखि विमान पर्खिँदा नेपालगञ्जमा बिचल्ली परेपछि यी वयोवृद्धको अवस्था हेर्नुहोस्। दुर्गम ठाउँ जुनमा छ हुम्ला हजुर। नेपालगञ्ज आया 15-16 दिन भइगयो, टिकट पाया छिएन। आई बल्ल जा टिकट पाउँ त कालीकोट पिराया खिड्दा गरिदिए क्या गर्ने 11 बजे पछि जान नपाइने। हजुर। अगाडै मौसम नखुल्ले हुन्तरमा के गर्ने। 15 दिन भयो त्यसो आज यहाँको। ल ल ल धन्यवाद। 15 दिन हुँदासम्म पनि घर जान पाया छैन। अब यहाँ तपाईँ बस्न खराब गाह्रो होला, यत्रो दिन होटलमा बस्नुपर्ने होला। पैसा छैनन्, बुढी मान्छे काउँदो बहिनो काउँदो खानु गाह्रो छ। हुम्लाका लागि 14,000 मा टिकट खरिद गर्दा पनि 16 दिनसम्म जाने टुङ्गो नभएपछि यी वृद्धलाई नेपालगञ्जको गर्मीमा श्वास जाला जस्तो भएको छ। तर विमान उड्न नमानेपछि उनी छटपटाएरै बस्न बाध्य बनेकी छिन्। अहिले मुख्यतः मौसमको कारण देखाएर नेपालगञ्जबाट कर्णालीका दुर्गम जिल्ला हुम्ला, मुगु र डोल्पामा जहाज जाने कुनै टुङ्गो नै छैन। नागरिक उड्डयन प्राधिकरणले बिहान 11 बजे अघि मात्रै उडान भर्ने नियम बनाएको छ। तर बिहान 11 बजेसम्म मौसम खुल्दैन। 11 बजेपछि हावा चल्ने कारण देखाएर विमान उड्ने गरेका छैनन्। तर नियमित रूपमा लिँदै आएको 14,000 भाडामा 10,000 अतिरिक्त थपेर यात्रु जान तयार भए। विमान उड्ने गरेको दाबी समेत यात्रुले गरेका छन्। समस्या कर्णालीको मात्रै होइन, सुदूरपश्चिमको बाजुरा लगायतका जिल्लामा समेत यात्रु उड्न पाएका छैनन्। 3 दिनदेखि नेपालगञ्ज विमानस्थलमै अल्पत्र परेकी यी वृद्धाको गुनासो सुनौ। बाजुराको पेलन किन उडेन, हामीलाई किन रिएन। कति दिन भयो हजुर यहाँ बस्नु भयो? हामी आए 3-4 दिन भइए। हामी विपत्तै छौँ, हामी बिहालै छौँ, हामीलाई त गर्नु परेन। त्यही त तपाईँको चाहिँ प्लेन गएको छैन हैन? गएको छैन, बेली पनि उडेन, आइ पनि उडेन। बाजुरा उडाइदिए भएले हामी त बाजुरा पुगिसक्ने थियौँ। अब उहाँको जाँदाखेरि उहाँको फित्ता भयो। हजुर हामीले के गर्ने हो? बस्न खान पनि तपाईँलाई गाह्रो भइरहेछ अहिले? हामीलाई बस्नलाई खानलाई आम्नु मान्छे ल्याउने कोही छैन, हामीलाई त गाह्रो छ। अहिले नेपालगञ्जबाट हुम्ला, मुगु र डोल्पामा एटीएरको भगिनी संस्था तारा एयरले उडान भर्दै आएको छ। त्यसका अलावा यहाँ सीता र समिट एयरले समेत उडान भर्दै आएका छन्। नेपाल एयरलाइन्सको ट्विनेटरले समेत उडान भर्ने गरेको छ। सुदूरका बजाङ र बाजुरामा समेत यिनै सरकारी र निजी एयरलाइन्सले उडान गर्ने गरेका छन्। तर कुनै पनि एयरलाइन्स आफू खुसीभन्दा समयमा उड्ने गरेका छैनन्। 12 बजेपछि उडान ठप्पै
गर्नु भनेको यात्रुलाई दुःख दिनु मात्रै भएको स्थानीय जनप्रतिनिधि बताउँछन्। जिल्ला लगायत कर्णाली अञ्चलभरिका जिल्ला प्लेन चल्ने जिल्लाहरूमा जो बिहानभरि मौसम बन्द भए हुन्छ 12-1 बजेपछि मौसम खुल्छ, त्यति 12 बजेबाट बन्द भयो भने त्यो समस्या भनेको प्यासेन्जर जनतालाई मारमा पर्छ। यसलाई मध्यनजर गर्दै सरकारले जनताको समस्यालाई बुझेर यदि चाहिँ मौसम खराब नै छ भने त्यो अनुमति पनि टावरले दिने कुरो रहेन। त्यति हुँदाहुँदै पनि 12 बजेपछि ठ्याम्मै बन्द गर्नु भनेको चाहिँ जनताको लागि, कर्णालीका जनतालाई समस्या पर्ने कुरा हो। नेपालगञ्जबाट पहिलो उडान डोल्पाको जुफाल विमानस्थलमा हुन्छ, त्यसपछि हुम्लाको सिमकोट र मुगुको ताल्चा लगायतका विमानस्थलमा हुने गरेको छ। तर यी सबै विमानस्थलमा मौसम भन्दा बढी एयरलाइन्स कम्पनीको लापरवाहीले उडान रोकिने गरेको छ। कहिले भाडा बढाउन उडान रोकिदिन्छन्, कहिले चार्टरमा हिड्न दुर्गमका यी भेगमा विमान चल्दैनन्। अहिले त अतिरिक्त शुल्क असुल्नकै लागि विमान उडान नहुने गरेको गुनासो यात्रुहरूको छ। यसका लागि बिहान 11 बजेसम्म नियमित शुल्कमै उडान हुने, तर 1 बज्दा नबज्दै 14,000 मा 10,000 थप्नु पर्ने र 2 बजेपछि 20,000 थप्नु पर्ने गरी अतिरिक्त शुल्क बढाउने तयारीकै लागि नियत बस यो काम गरिएको स्थानीयहरूले बताएका छन्। यो काहीँ न काहीँ अवैज्ञानिक छ। अहिलेको परिवेशमा एक त बाढी पहिरो आइरहेको बेलामा, बाटो सडक अवरुद्ध भइरहेको बेलामा सिङ्गो प्यासेन्जरको एक मात्र एउटा चाहिँ यात्रा हवाई यात्रा हो, त्यो पनि बिहान पख चाहिँ यो मौसम खुल्दैन, दिउँसो खुल्छ। दिउँसो बन्द गरेपछि त्यतातिर मान्छेको लागि यो जतिको कष्टकर शास्त्री अरू केही पनि छैन। त्यसरी यो कर्णाली प्रदेशको पर्यटन मन्त्री भइसक्नुभयो होइन, यो विषयमा केही पहलहरू लिनु भएन त्यति बेला? ठ्याक्कै हामीले चाहिँ हाम्रो यो नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकसँग हाम्रो भेट भएको छैन, तर हामीले त्यहाँ अलिकति सहायक स्तरको साथीहरूसँग बुझ्दा, मन्त्रालयमा बुझ्दा र त्यसपछि गएर एयरलाइन्सका मान्छेलाई बुझ्दा पनि हामीले सबै कुरा बुझेकै छौँ। यस विषयमा यो सरासर गलत भएको छ है। पर्यटकीय सिजनमा कर्णालीका कुनै जिल्लामा एयरलाइन्सले उडान भर्न मान्दैनन्। पूर्वका जिल्लामा बढी कमाई हुने भएपछि कर्णालीका उडान नै ठप्प हुने गरेका छन्। कार्गोमा बढी कमाई हुने भएपछि कर्णालीका यात्रु बोक्न विमानले आनाकानी गर्ने गरेका छन्। यसमा एयरलाइन्स कम्पनीदेखि विमानस्थल कर्मचारीसम्मैको मिलेमत हुने गरेको आरोप पनि लाग्दै आएको छ। यो समस्या अहिलेको मात्रै होइन। कर्णालीको सडक पूर्वाधारलाई भौगोलिक विकटताको कमजोरी देखाएर लात छोपेको सरकारले हवाई क्षेत्रलाई समेत प्राथमिकतामा नराख्नुको परिणाम हो। यो हो टेलिभिजनका लागि नेपालगञ्जबाट सिपी मल्लको सहयोगमा सन्तोष बेके थापा, काठमाडौँ। कान्ति बाल अस्पतालमा शय्याको अभाव हुँदा बिरामीहरू मर्कामा परेका छन्। अहिले रुवाखोकी, निमोनिया, ज्वरो र केही मात्रामा झाडा पखालाका बिरामीहरूको चाप बढेसँगै शय्याको अभाव भएको हो। अस्पतालका निर्देशक डाक्टर युवा निधि बसौलाले पर्याप्त शय्या नहुँदा उपचारमा अप्ठ्यारो परेको बताउनु भएको छ। उहाँले एउटा बेडमा 2 देखि 3 जनासम्मलाई राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। अस्पतालमा अहिले 330 शय्या रहेको छ। अस्पतालमा पर्याप्त शय्या नहुँदा एउटा बेडमा खप्टेर बस्नुपर्ने स्थिति रहेको उहाँको भनाइ छ। डाक्टर बसौलाले अस्पतालमा 1 जना नर्सले 6 देखि 8 जना बिरामीलाई सेवा पुर्याइरहनु पर्ने अवस्था रहेको समेत बताउनुभयो। बिरामी सङ्ख्या हेर्दाखेरि हाम्रो अहिलेको जुन यो गर्मी मौसम सुरुवात भयो नयाँ के अरे यो 80 सालबाट यता, वैशाखबाट यता र असोज कार्तिकसम्म हेर्दाखेरि एउटै रेसियोमा बिरामी आउने देखिन्छ र अत्याधिक चाप चाहिँ साउन भदौ महिना चाहिँ देखिन्छ। दैनिक हेर्दा अहिले 800 देखि 900 को हाराहारीमा ओपिडीमा छ भने इमर्जेन्सीमा 150 देखि 200 को हाराहारीमा जनसङ्ख्या देखिन्छ, के अरे बिरामी आएको देखिन्छ। र हाम्रो अहिले बेड 330 बेडले पनि धान्न सकेको छैन। बेडमा अहिले एउटा जस्तो इमर्जेन्सीमा तपाईहरु जानुभयो भने एउटा बेडमा 2-3टा बच्चा बसेको, अब्जर्भेसन वार्डमा 24 घण्टामा 3-4वटासम्म बच्चा बसेको भेट्नुहुन्छ। 25वटा बेडको हाम्रो अब्जर्भेसन र 25 बेडको इमर्जेन्सी छ। त्यो हेर्दाखेरि अब त एउटा बेडमा खप्टेर बस्दाखेरि एउटै 25 बेडमा पनि 50-60 जना 70 जनासम्म बालबालिका राख्नुपर्ने स्थिति भएको छ। र 2-4 दिनदेखि बिरामीको अत्याधिक चाप छ। ओपिडीमा पनि हेर्दा, हाम्रो फार्मेसी हेर्दा, ल्याबको रिपोर्ट हेर्दा अत्याधिक बिरामीको भिड चाहिँ अहिले देखिरहेका छौँ। अस्पतालले मृगौला रोगको उपचार, बाल क्यान्सर, बाल मानसिक रोगको उपचार, एन्डोस्कोपी, मोटु रोगको ओपिडी सञ्चालन गर्दै आएको छ। दैनिक 20 देखि 30 वटा अपरेसन हुने गरेको उहाँले जानकारी दिनुभयो। कान्ति बाल अस्पतालमा 52 शय्याको आइसियु सञ्चालनमा रहेको छ। अब पालो अर्थ समाचारको। साताको पहिलो दिन आज शेयर बजारमा उच्च गिरावट आएको छ।
आज बजार 38.37 अङ्कले घटेर 2051.47 बिन्दुमा पुगेको हो। यो 1.83% गिरावट हो। 265 धितोपत्रको 61,917 कारोबारबाट 80,07,361 किता सेयर किनबेच भएको छ भने 2,68,71,71,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ। आज वित्त, होटल तथा पर्यटन र व्यापार उपसूचकमा बढी गिरावट आएको छ। ब्याङ्किङ उपसूचक 1.70% घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 19 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि 50 जना भन्दा धेरै घाइते भएको बीबीसीले जनाएको छ। 45 किलोमिटर प्रति घण्टाको सामान्य गतिमा गुडिरहेको हजारा एक्सप्रेस रेलका 8वटा डिब्बा लिकबाट बाहिर गएको थियो। सामान्य गतिमा गुडिरहेको रेल दुर्घटना हुनुको कारण खोजी भइरहेको अधिकारीहरूले बताएका छन्। सन् 2021 को जुनमा पनि सिन्धको डहरकी नजिक 2वटा रेल आपसमा ठोकिँदा 65 जनाको ज्यान गएको थियो भने 150 जना भन्दा धेरै घाइते भएका थिए। यस्तै सन् 2019 को अक्टोबरमा तेजगाम एक्सप्रेसमा आगलागी हुँदा 75 जना यात्रुको ज्यान गएको थियो। अब पालो खेल समाचारको। साबिक विजेता अमेरिका फिफा महिला विश्वकप फुटबलको अन्तिम 16बाट बाहिरिएको छ। 4 पटकको विश्व विजेता अमेरिका पहिलो पटक क्वार्टर फाइनलमा पुग्नबाट रोकिएको हो। अस्ट्रेलियाको मेलबर्न रेक्टाङ्गुलर स्टेडियममा आज भएको अन्तिम 16को प्रतिस्पर्धात्मक खेलमा अमेरिकालाई पेनाल्टीमा 5-4ले पराजित गर्दै स्विडेन अन्तिम 8मा प्रवेश गरेको हो। स्विडेन र अमेरिका बीचको खेलको निर्धारित समयमा दुवै पक्षबाट कुनै गोल हुन सकेन र अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयमा पनि कुनै टिमबाट गोल नभएपछि खेल पेनाल्टीमा पुगेको थियो। पराजयले विश्व मञ्चमा अमेरिकी टोलीको वर्चस्व समाप्त पारेको छ। यस्तै आजै भएको अर्को खेलमा नेदरल्यान्डसँग दक्षिण अफ्रिका 2-0 को गोलले पराजित भएको छ। अस्ट्रेलियाको एलियान्स स्टेडियममा आज बिहान भएको खेलमा समूह E को विजेता नेदरल्यान्ड्सले समूह G को उपविजेता दक्षिण अफ्रिकालाई पराजित गर्दै अन्तिम 8मा स्थान बनाएको हो। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। अनुसन्धानको तथ्य र विवरणसहित सुन प्रकरणको जिम्मा अब प्रहरीलाई। 3 साता बितिसक्दा पनि अनुसन्धान चुरोमा पुग्नै सकेन। भोलिको संसद बैठक खुलाउने पहलै भएन। माओवादी केन्द्रीय कमिटीको बैठक सम्पन्न। जनतासँग जोडिनेदेखि टिके प्रथाको अन्त्य गर्ने निर्णय। बाबुराम र विप्लवसँगको एकताले भने प्राथमिकता पाएन। ज्वरो र निमोनियाको बिरामी बढेसँगै कान्ति बाल अस्पतालमा शय्याको अभाव। एउटै बेडमा 3 जनासम्मको उपचार गर्नुपर्ने बाध्यता। ओपिडीमा समेत पालो पाउनै मुस्किल। पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 19 जनाको मृत्यु, 50 जना भन्दा धेरै घाइते। रेल दुर्घटना हुनुको कारण खोजिँदै। र 4 पटकको च्याम्पियन अमेरिकालाई हराउँदै स्विडेन महिला विश्वकपको क्वार्टर फाइनलमा। दक्षिण अफ्रिकालाई हराउँदै नेदरल्यान्ड्स पनि क्वार्टर फाइनलमा प्रवेश। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohoTelevision.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।